चीन र भारतको सम्झौता मे 15 2015 भएको सम्झौताको बारेमा भएको सम्झौताले डिप्लोमेटिक नोटपछि के भएको छ त्यो पनि जानकारी गराउन म अनुरोध गर्छु। चीनलाई पनि यस खालको त्रिदेशीय एउटा चीनसँग पनि यो खालको त्यो सहमतिका विरुद्ध आपत्ति जनाउनु पर्छ भन्ने मेरो भनाइ छ। धन्यवाद। माननीय श्री गगन कुमार थापा। महोदय, भारतको हस्तक्षेप अतिक्रमणको घोर भत्सना गर्दछु। केही समय अगाडि रक्षा मन्त्रीजीले यो ठाउँको अवलोकन गर्नुभएको थियो। के त्यो तीर्थयात्रा थियो? थिएन भने उहाँले सरकारलाई के बताउनु भयो र सरकारले त्यो बिचमा के काम गर्यो? भारतले त प्रश्न बनिसक्यो, हामीले हाम्रो भूभागमा बनाएका हौँ र अब सङ्क्रमण सकिएपछि तपाईँहरूसँग छलफल गरौँला। के नेपालले अब रिग्रेट गरेर मात्र बस्ने हो वा हाम्रो भूमि तिमीलाई प्रयोग गर्न दिँदैनौ भनेर अब्जेक्ट गर्ने हो? हाम्रो भूमिमा 1 इन्च पनि तलमाथि भयो भने नेपालले छाड्नेवाला छैन भनेर प्रश्नसँग भन्ने हो। भारतको यो दादागिरी र चीनको न्यानो सहयोगको प्रतिरोध गर्न नेपाली कांग्रेस सिङ्गो नेपाली जनता तयार छ। सरकारले हामीबाट के सहयोगको अपेक्षा गरेको छ हामी जान्न चाहन्छौँ। धन्यवाद। माननीय श्री सुरेन्द्र प्रसाद पाण्डे। सभामुख महोदय, अहिले जुन विषयमा हामी छलफल गरिरहेका छौँ, सबभन्दा पहिला त म यो नेपाली भूमिमा जुन निर्माण भएको सडकको कुरा छ म त्यसमा आपत्ति व्यक्त गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु। सरकारले यसबारेमा जो स्टेटमेन्ट राखेको छ त्यसलाई धन्यवाद भन्न चाहन्छु। तर म एउटा कुरा के भन्न पनि चाहन्छु भने खाली खास घटनाहरूमा मात्रै स्टेटमेन्ट दिएर हामी चुप लागेर बस्ने जुन खालको समस्या छ यसलाई हामीले रेगुलर एउटा निष्कर्ष नियमितका प्रयासहरू के भए भन्नेतर्फ पनि म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। खालि एउटा घटना आउँछ, स्टेटमेन्ट दिन्छौँ, त्यसपछि हामी शान्त भएर बस्छौँ, बाँकी कुनै प्रयासहरू हुँदैन। फेरि अर्को घटना आउँछ, फेरि हामी खालि स्टेटमेन्ट दिने खालको स्थितिमा मात्रै छौँ। त्यसो भए यसतर्फ सरकारले नियमित के प्रयास गर्छ र यस पछिका योजनाहरू के निर्माण गर्छ त्यसको बारेमा म सदनलाई जानकारी गराउनको पनि माग गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय परराष्ट्र मन्त्रीलाई उक्त प्रश्न। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले लिम्पियाधुरा लिपुलेक कालापानी क्षेत्रको सीमा विवाद बारे र सो क्षेत्रमा भारतीय पक्षले निर्माण गरिरहेका सडक लगायत पूर्वाधार निर्माण बारे लिएको अडान स्वागतयोग्य छ, जसको म प्रशंसा गर्न चाहन्छु। सुगौली सन्धिबाट कायम भएको भारत नेपाल सीमा महाकाली नदीको पूर्व नेपाल र पश्चिम भारतीय भूभाग रहेकोमा लिम्पियाधुराबाट निस्कने काली नदी पूर्वको लगभग 397 वर्ग किलोमिटर भूभाग विगत 60 वर्षभन्दा अगाडिदेखि भारतीय प्रशासनिक र राजनीतिक नियन्त्रणमा छ। हाल सो क्षेत्रमा भारतले विगत 10-15 वर्ष अगाडिदेखि सडक लगायतका पूर्वाधारका कामहरू गरिरहेको छ। नेपाल सरकारले सो भूभाग नेपालको भएको र सो भूभागमा एकपक्षीय रूपमा पूर्वाधार निर्माण नगर्न भारत सरकार समक्ष प्रष्ट धारणा राखेको छ, जुन स्वागतयोग्य कुरा छ। भारत सरकारले सीमा विवाद कोरोनाको समस्या समाधान भएपछि द्विपक्षीय। माननीय श्री वीरेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, धेरै लामो निन्द्रापछि आज बुझे जस्तो छ एउटा डिप्लोमेटिक नोट पठाएको सुनियो। यो उद्घाटन आज उद्घाटन मात्रै भएको हो, कहिलेदेखि बन्न सुरु भयो यो सूचना यो सरकारसित थियो कि थिएन? त्यति बेला जति बेला यो एग्रिमेन्ट भयो चीन र भारतको बीचमा, त्यति बेला सुशील कोइरालाको सरकार थियो र उसले अत्यन्त गम्भीर प्रोटेस्ट नोट पठाएको थियो र त्यसपछि सम्म यो सरकारले के नोट पठाएको छ, के लेखेको छ यसको जानकारी अहिले चाहियो। यो सरकारको बाटो बन्दै थियो भन्ने कुरा जानकारी यदि छैन भने सूचना माध्यम समाप्त भएका हुन् कि यससित कुनै सूचनाको समाज छ कि छैन? मैले यस बारेमा यही सदनमा हाम्रोपट्टिको बाटो नबन्ने तर उतातिर युद्धस्थलमा बाटो बनिरहेको र 6 महिनापछि कालापानी र लिहुले पुग्दैछ भन्ने कुरा बोल्दा पनि ध्यानाकर्षण नहुने मैले मिडियामा पनि बोलेको छु र सरकार के गरेर सुतिरहेको थियो। त्यसकारणले सरकारले यस बारेमा जानकारी गराउनु पर्दछ। माननीय श्री महन्त ठाकुर।
सम्मानीय सभामुखजी, यो प्रश्न पटक पटक भइरहेको छ, त्यो सबैलाई जानकारी। तर यो समस्याको समाधान तरफ के स्टेप उठायो त्यो अहिले जुन हामीले सुन्यौँ कि डिप्लोमेटिक नोटहरूको छ कुराहरू, तर समाधान सर्वप्रथम यी जग्गाहरूमा हाम्रो कहीँ उपस्थिति छ कि छैन। लिपिया ढोराको क्षेत्रमा बस्तीहरू देखिन्छ। पहिले पनि संसदमा चाहिँ संसदीय सर्वदलीय उसमा यो आएको थियो यो प्रश्न, र त्यस बेला चाहिँ सरकारको एउटा अफिसर चाहिँ नक्साहरू लिएर ब्रिफ गर्न आएको थियो। त्यहाँ बस्ती देखिन्छ। म प्रश्न गर्दाखेरि डिस्कसनमा छलफल हुँदाखेरि ती बस्तीहरूको सम्बन्ध भारत सरकारसँग छ। माननीय श्री सरिता गिरी, सम्मानीय सभामुख महोदय, लिपुलेखको बारेमा जुन समस्या अहिले अगाडि आएको छ त्यसको बारेमा मन्त्रीज्यूले भन्नुभएको यो कूटनीतिक माध्यमबाट समस्याको समाधान गर्ने जो कुरा सही हो। तर प्रश्न के हो भने यो भारत र नेपालको बीचमा 90% बोर्डरको डिमार्केसन भइसकेको छ, केही बाँकी छ। त्यो समस्या अहिलेसम्म किन समाधान भइराखेको छैन? धेरै पुरानो समस्या छ। यो मात्र एउटा अति राजनीतिकीकरणको विषयवस्तु त सरकारले बनाउन खोजे होइन। र दोस्रो प्रश्न, अब लिपुलेखको जुन विवाद छ त्यो के देखिन्छ भने यो त्रिपक्षीय समस्याको रूपमा अगाडि आएको छ, किनभने लिपुलेखलाई त्यसको बारेमा भारतलाई डिप्लोमेटिक नोट त पठाएको ठिक छ, तर चीनलाई पनि डिप्लोमेटिक नोट सरकारले पठाएको छ कि छैन? किनभने यो लिपुलेखको बारेमा जुन सहमति भएको छ त्यो भारत र चीनको बीचमा भएको छ, जुन कि परराष्ट्र मन्त्रीजीले आफ्नो प्रस्तुतिमा भन्नुभयो। त्यसले गर्दा यसमा चाहिँ दुई पक्ष दुई छिमेकी देशसँग चाहिँ कूटनीतिक प्रयासको आवश्यकता छ। माननीय श्री दुर्गा पौडेल, सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीजीले प्रस्तुत गरेको विषयमा कूटनीतिक नोट प्रस्तावित गरिसकेपछि त्यसको व्यवस्था गरेको कुरा यहाँ जाहेर भयो। त्यसले गर्दा अहिले त्यो टेरीको अवस्था देखिएन, इन्डियाले टेरीको अवस्था देखिएन, मिचेर लैजान कोसिस गरेको देखियो। त्यसैले अबको अवस्थामा अन्तर्राष्ट्रियकरण गरेर जानुपर्छ, अन्तर्राष्ट्रिय अदालतमा तान्नुपर्छ। त्यसको निम्ति सरकारको के धारणा छ त्यो बुझ्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल, सभामुख महोदय, दक्षिण एसियामा भारतको नीति आक्रामक र शत्रुतापूर्ण छ। बेलायती उपनिवेशवादको प्रभावमा रहेको भारत अहिले अमेरिकी साम्राज्यवादको प्रभावमा छ। सन् 1962 अमेरिकाले भारतलाई चीन विरुद्ध लडायो। अमेरिकाले नै भारतलाई बङ्गलादेश टुक्रा गर्न र सिक्किम मिल्न लगाएको हो। अहिले अमेरिका र भारत मिलेर नेपाललाई एमसीसी सम्झौता गराउँदैछ। यसले कुन कुन देश समाप्त हुनु हो? सरकारको सचेतता खोइ। सन् 2008 देखि भारतले नेपाली भूमि मिचेर निर्माण गरेको सडकबारे सरकारले के गरेको छ? अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिएको खोइ। धन्यवाद। माननीय श्री राजेन्द्र प्रसाद लिङ्गदेन, सम्माननीय सभामुख महोदय, माननीय परराष्ट्र मन्त्रीजीको भनाइबाट नै के थाहा भयो भन्दाखेरि सरकारलाई 2012 देखि नै यो सडक बन्दै थियो भन्ने कुरा। सरकार के हेरेर बस्यो? यो आज एक रातमा बनेको होइन भन्ने कुरा प्रष्ट भइसकेको छ। र त्यति मात्रै होइन, गत नोभेम्बरमा जब भारतले नयाँ नक्सा प्रकाशित गर्यो कि त्यसपछि हाम्रो संसदीय समितिले सरकारलाई भनेको छ हाम्रो नयाँ नक्सा प्रकाशित गर्नु पर्यो भनेर। सरकार किन सुतेर बस्यो? त्यसकारण म खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु कि भर्खरै 2-2.5 महिना अगाडि उप प्रधानमन्त्री रक्षा मन्त्री पनि त्यस क्षेत्रमा भ्रमण गरेर आउनुभयो। त सरकार यो सब कुरा किन ढाकछोप गरिराखेको छ? सरकार सीमा जस्तो हाम्रो सार्वभौमिकता जस्तो विषयमा किन उदासीन बनिराखेको छ? किन चाहिँ यो ढाकछोप गरेर लुकाउने छिपाउने काम गरिराखेको छ?
म अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु र सरकारले अब प्रेस नोट दिएर केवल लेखेर मात्र होइन, यसलाई प्रधानमन्त्री तहमा पनि कुरा होस्। भएन माननीय श्री भीमबहादुर रावल। सम्मान्य सभामुख महोदय, सर्वप्रथममा नेपाली भूमिमा भारतले अतिक्रमण गरेकोमा सम्पूर्ण नेपाली जनताको तर्फबाट त्यसको निन्दा गर्न चाहन्छु, भत्सना गर्न चाहन्छु। त्यो अन्तर्राष्ट्रिय कानुनको विरुद्ध छ, असल छिमेकी नीतिको विरुद्ध छ र त्यो आजको सभ्य समाजको विरुद्ध छ। त्यसकारण त्यो काम तुरन्त बन्द होस् र त्यहाँबाट भारतीय सेना फिर्ता होस् भन्ने म माग गर्न चाहन्छु र त्यो भारतीय सेना फिर्ता गर्नेतर्फ नेपाल सरकारले के गरिरहेको छ म त्यो प्रश्न गर्न चाहन्छु। र दोस्रो, भारतले आफ्नो भूमि नभएको ठाउँमा नक्सा प्रकाशित गर्ने अनि नेपालको आफ्नो भूमि राखेर नेपालको नक्सा प्रकाशित गर्न नेपाल सरकारलाई के गाह्रो भइरहेको छ त्यो गाह्रो यहाँ आओस्। यो सम्मान्य सदनले त्यो गाह्रो फुकाउनलाई अग्रसरता लिन्छ भन्ने मलाई विश्वास छ। धन्यवाद। माननीय श्री मिनेन्द्र प्रसाद रिजाल। सभामुख महोदय, परराष्ट्र मन्त्रीजीले 2015 में सरकारले प्रोटेस्ट नोट पठायो भन्नुभयो। त्यतिखेर प्रधानमन्त्री को थियो उहाँलाई सम्झना भएन। अहिले पार्टीका अध्यक्ष दुवैजनाको नाम भन्नु उहाँलाई सहज भयो, किनभने लामो स्मृति उहाँहरूसँग छैन। यसकारण छैन कि हिजो सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र सुशील कोइरालाको देशभक्तिमाथि लान्छना लगाएर सरकार बनाएको थियो, त्यही चिज बोकेर आउनु भएको छ। अब अलि अगाडि सीमा अतिक्रमण भयो। सीमा अतिक्रमण हुँदा सरकारको कम्युनिस्ट पार्टीका दुईटा मोर्चा तयार भयो। एउटा मोर्चा गाली गर्ने, अर्को मोर्चा त्यसलाई डिफेन्ड गर्ने। त्यस्तै एमसीसीमा एउटा मोर्चा एमसीसीलाई सत्य सराप गर्ने, अर्को मोर्चा एमसीसीलाई बोकेर हिँड्नुपर्छ भन्ने। यसमा पनि सरकार दुईटा मोर्चा खडा गरेर बस्नु हो कि परराष्ट्र मन्त्री के गर्न चाहनुहुन्छ? संसदसँग कहाँ सहयोग चाहनुहुन्छ? विपक्षी दलहरूले सहयोग गरिरहेछ भन्नु हो, अब गर्ने के हो? त्यसका लागि के भन्नुहोस्? खालि यो प्रोटेस्ट नोट पठाउँछौ, यसो गर्छौ भन्ने मात्रै पुगेन। माननीय श्री अनिल कुमार झा। सम्मान्य सभामुख महोदय, 2005, 2008, 2014, 2015 देखि लिएर यो 2019सम्म नेपाल सरकारलाई त्यो भेगमा के भइरहेछ भन्ने कुरा थाहा छ भन्ने कुरा परराष्ट्र मन्त्रीजीको वक्तव्यबाट थाहा भयो। माननीय मोहन ठाकुरजीले अघि राखिरहनु भएको विषयलाई जोड्दै म के यहाँ जानकारी चाहन्छु परराष्ट्र मन्त्रीज्यूबाट भने के यो डिप्लोमेटिक च्यानलबाट पत्राचार भइरहेको र नेगोसिएसन भइरहेको कुरा लाई छोडेर अब यो वक्तव्यबाजी र जुलुस नाराले समस्या समाधान गर्ने वा अघि साथीहरूले भन्नुभयो जस्तै यसको सैन्य समाधान खोज्नेतिर देश जाँदैछ कि डिप्लोमेटिकै च्यानलबाट खोज्ने हो, त्यो बुझ्न चाहन्छु। धन्यवाद। माननीय श्री कृष्ण भक्त पोखरेल। सम्मानीय सभामुखज्यू, भारतले हालसालै नेपाली भूभाग प्रयोग गरी मानसरोवरसम्म जाने बाटो एकलौटी रूपमा निर्माण गरेको भन्ने सम्बन्धमा नेपाल सरकारले हालसम्म गरेका कामहरूको जानकारी माननीय मन्त्रीज्यूले संसदमा दिनुभएकोमा म धन्यवाद टक्राउन चाहन्छु। सन् 1816 को सुगौली सन्धिले काली नदीको पूर्वतर्फको भाग नेपालको हो भन्ने कुरामा कुनै विवाद देखिँदैन। हाम्रो अखण्ड सार्वभौम भूमि लिपुलेखबाट भारतले एकलौटी रूपमा बाटो बनाउने हाम्रो सार्वभौमतामाथिको आक्रमण हो। तसर्थ द्विपक्षीय बहुपक्षीय वार्ता संवादका माध्यमबाट समस्याको समाधान गर्न प्रयास युद्ध स्तरमा सरकारले गरोस् र यदि समाधान हुन सकेन भने संयुक्त राष्ट्र संघ र अन्तर्राष्ट्रिय अदालतसम्म पनि यो विषयलाई पुर्याउने दिशातर्फ सरकारले प्रयत्न गरोस्। धन्यवाद। माननीय श्री पुष्पा भूषाल गौतम। सम्मानीय सभामुख महोदय, सभामुख मार्फत माननीय परराष्ट्र मन्त्रीजीलाई प्रश्न। सुगौली सन्धि हाम्रो सबभन्दा बलियो प्रमाण हो। 1816 मा भएको